नेपाल सरकार भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला समिति म्याग्दीको आयोजनामा आयोजित इस कार्यक्रमका सभाध्यक्ष एवं जिल्ला समिति म्याग्दीका अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित प्रतिनिधि सभाका माननीय सभासदज्यू, त्यस्तै गरी संविधान सभाका सदस्यज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, राजनीतिक दल नेकपा एमालेका अध्यक्षज्यू, नेपाली कांग्रेसका उपाध्यक्षज्यू जो भर्खर हामीबाट बिदा हुनु भएको छ, विभिन्न नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, नगर तथा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यो आज आयोजित कार्यक्रममा दुईवटा पालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, वार्ड सचिवज्यूहरू, हाम्रो समिति जिल्ला समिति आयोगका जिल्ला समितिका आदरणीय सदस्यज्यूहरू जो मालपोत नापी वनसँग सम्बन्धित समेत हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्झन चाहन्छु। र यो कार्यक्रममा सायद पत्रकार बन्धुहरू आज आफ्नै चुनाव भएको हुनाले कति आउन पाउनु भएको छ हैन, पत्रकार बन्धुहरू र सम्पूर्ण सहभागी महानुभावहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। खास गरी बागलुङको ढोरपाटा, बडीघाट र निस्सी खोलाको कार्यक्रम त्यहाँ बागलुङ जिल्लाले आयोजना गरेको थियो। त्यो कार्यक्रममा सहभागी हुने क्रममा म बागलुङ आउँदा नजिकको जिल्ला पर्वत म्याग्दी करिब ओदानै त जस्तो छ सदरमुकाम, यहाँ पनि साथीहरूसँग भेटघाट गरौँ, कामको स्थिति के छ, त्यसका समस्याहरू के छन्, त्यसलाई पहिचान गरौँ भन्ने उद्देश्यका साथ हामी आज बिहान यहाँहरूको यो गौरवमयी र ऐतिहासिक जिल्ला गलेश्वर आश्रमको गरिमा महत्त्व कति छ यो यहाँहरूलाई सबैलाई विदितै छ। नेपालको मुक्तिनाथ जाने मार्ग यसैसँग जोडिएको यो के अरे अहिलेको पछिल्लो जनस्वास्थ्य विज्ञानसँग जोडिएको तातो पानी र यसले मान्छेको ध्यानाकर्षण गरिएको तपाईहरूको बेनी बजार र यो ऐतिहासिक जिल्लामा तपाईहरूसँग मेरो आयुको कामको सन्दर्भमा केही भावनाहरूको, केही चाहनाहरूको परस्पर अन्तर्क्रिया गरौँ, सहभागी गरौँ भन्नका साथ म यहाँ उपस्थित भएको हुँ। धेरै कुराहरू पूर्ववक्ता साथीहरूले राख्नु भएको छ, मैले धेरै कुरा दोहोऱ्याउन चाहन्न, तर यति कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु कि भूमि भन्ने चिज मानव जीवनमा मात्र होइन, यो धरामा रहेका सबै चराचर जीव जन्तु प्राणी मात्र होइन, सबैको लागि जमिन कति महत्त्वपूर्ण छ भन्ने कुरा मैले व्यक्त गरेर रहनु पर्दैन। हामी जमिनको सवालमा यति धेरै संवेदनशील रहेछौँ कि हाम्रो अदालतमा परेका मुद्दाहरूको 66% मुद्दा जमिनसँग आधारित मुद्दाहरू रहेछ। हाम्रो देशको कुल कल्टिभेट ल्यान्ड अर्थात् आबादी युक्त जमिन 28% छ कुल भूभागको, त्यसको
28%लाई 100मा लैजाने हो भने हाम्रो जमिन अझै पनि 25% जमिन चाहिँ अनौपचारिक भू सम्बन्धमा छ। अर्थात् कुल खेती योग्य अथवा कल्टिभेट ल्यान्डको आबादी जमिनको 25% जमिन हामीले अनौपचारिक रूपले रजिस्ट्रेसन प्रक्रियामा हामीले ल्याउन सकेका छैनौँ। यसो हुँदाखेरि नोक्सानी के रहेछ भने सरकारले जग्गाको क्षेत्रबाट प्राप्त गर्ने जुन राजस्व हो त्यो राजस्व गुमाइएको रहेछ र अर्कोतर्फ स्वयं व्यक्तिहरूले पनि जग्गाको जोतभोग त गरेका छ तर रजिस्ट्रेसन नहुँदाखेरि त्यसको बैंकिङ प्रयोजन राखेर छोराछोरी पढाउन, वित्तीय कारोबार गर्न वा अरू अन्य कुनै व्यवस्थापकीय काममा लाग्न जमिनको रजिस्ट्रेसन नहुँदाखेरि जग्गाको खरिद बिक्री गरिराखेका छन्। त्यसले 15औं पटक एउटा जग्गा घरायसी स्थितिमा घरायसी छोडपत्रका आधारमा गएको छ। 15 पटक एउटै जग्गाको राजस्व सरकारले गुमाएको छ। यदि त्यो रजिस्ट्रेसन प्रयोजनमा हामीले ल्याइदिएको भए त्यसबाट प्राप्त हुने सरकारी राजस्व कति हुन्थ्यो होला। त्यसैले पनि हामी नेपालका सबै राजनीतिक दलहरूले के कुरा महसुस गर्यौं भने यो प्रक्रियालाई अन्त गर्नुपर्छ। अर्कोतर्फ हामीले संविधानमा के व्यवस्था गरेछौं भने राइट टु सेल्टर, खास गरी दलितको अधिकारको कुरा गर्दा संविधानको धारा 40 को घर 9 मा हामीले के लेखेछौं भने एक पटकको लागि दलित समुदायलाई पासको लागि जमिन उपलब्ध गराउनेछ भने फन्डामेन्टल राइट्सकै हिसाबमा अथवा मौलिक अधिकारकै रूपमा हामीले त्यो दफा उल्लेख गरेछौं। अब 15 महिना पनि छैन, हामीले ऐनका नियम बनाएर यसको लागू गर्ने कुरा गर्यौं। त्यो संवैधानिक अधिकारको कार्यान्वयन गर्नको निमित्त पनि यो आयोगको निर्माण गर्या हो। तर यो आयोग सरकारको दृष्टिकोणमा अन्तिम आयोग हो र यो आयोग सनसेट ल भन्दो रहेछ कानुनी भाषामा। अब फेरि नबन्ने गरी बनाएको आयोग। नेपालमा हामीले 15-16 वटा आयोगहरू बनायौं सुरुदेखि नै। अब बलबहादुर राईज्यू, शैलजा आचार्यज्यू, तारणी दत्त चटोजी, अब ऋषिराज लुम्सालीजी, गोपाल प्रसाद गौतमजी, हरिबोल गजुरेलजी, शारदा प्रसाद सुवेदीजी लगायत अन्य धेरै मान्छेहरू आयोगको अध्यक्ष हुनुभएछ विभिन्न कालखण्डमा। र त्योभन्दा अगाडि वन सुदृढीकरण आयोग वा अरू बस्ती विकास कम्पनीहरू के अरे संस्थाहरू जस्ता धेरै संस्थाहरू पनि निर्माण भएका रहेछ। यी सबै संस्थाहरूको तर्फबाट 1,46,000 बिघा जमिन वितरण पनि गरिएको रहेछ र विगतका कयौं आयोगहरूले काम गरिरहेको कुरा केमा आधारित रहेछ भन्दा गठन आदेशमा आधारित भएर काम गरिएको रहेछ। गठन आयोग सरकारको आदेश हो। त्यो कानुनका आधारमा हेर्दाखेरि त्यति धेरै कानुनी लिगल जग, कानुनी आधार फन्डामेन्टल हिसाबले कतिपय आयोगहरू त बडो कमजोर कानुनी जगमा खडा भएका रहेछ। यसो भएको हुनाले यो आयोग बन्नुभन्दा अगाडि सरकार सामु के सुझाव गरियो भने अबका आयोगहरू बनाउने हो भने यो आयोगलाई कानुनबाटै चिन्ने गरी बनाउनु पर्छ भनेर माननीय हाम्रो भूपेन्द्रजीले अघि भनिसक्नुभयो कि भूमि सम्बन्धी ऐनको 8औं संशोधन गर्यौं। त्यो 2.5 वर्ष लाग्यो हामीलाई ऐनको संशोधन। संसदमा बडा गजब छलफलहरू भए, रमाइला तर्कहरू पनि आए। ती तर्क के थिए भनेर प्रतिनिधिमूलक तर्कको कुरा गर्ने हो भने एक थरी साथीहरूको तर्क के थियो भने जमिन बाँड्नु हुँदैन, जमिन सरकारको, व्यक्तिलाई स्वामित्व प्रदान गर्ने होइन, राष्ट्रियकरण गर्नुपर्छ। अब जग्गाको व्यक्तिलाई खण्डीकृत गर्दै जाने हो भने विकास आयोजनाहरू निर्माण गर्न त्यो यहाँ एउटा प्रोजेक्ट आयो भन्ने थाहा पाउने बित्तिकै वरिपरिका मान्छेले त्यसको मूल्य प्रचलित मूल्य भन्दा
100औं गुणा बढाएर दाबी गर्ने स्थिति सिर्जना भयो। यो स्थितिमा अधिकरणका क्षेत्रमा समेत गम्भीर समस्या भए र यो विश्वव्यापी प्रचलनमा पनि जग्गा भनेको अल्टिमेटली गभर्नमेन्टकै हो। हामीले पूर्जा प्राप्त गरिरहेका छौं भने पनि राज्यले चाहँदाका बखत त्यो जग्गा राज्यले लिन सक्छ भन्ने मान्यता त छ, तर कानुनी राजमा राइट टु प्रपर्टीको राइट भन्ने जुन हामीले व्यवस्था गरेका छौं, सम्पत्तिमाथिको अधिकारको कुरा गर्दा राज्यले चाहिएका बाखत उचित ढंगले प्राप्त गर्न सक्ने काममा भने गम्भीर कठिनाइहरू पनि देखा परे। त्यसो हुँदाखेरि जग्गा जतिको सबैलाई लिजिङ सिस्टममा लैजानुपर्छ, तर व्यक्तिलाई स्वामित्व प्रदान गर्ने गरी जानु हुँदैन भन्ने तर्क पनि उठ्यो संसदमा। अर्को जबरजस्त अर्को तर्क पनि के उठ्यो भने यो सुकुम्बासी समस्या भने नेभर एन्डिङ प्रोसेस हो, यो कहिले समाधान हुँदैन र यो जग्गा दिएर समस्या हुँदैन भन्ने प्रश्न पनि उठ्यो। तर अन्ततः संसद फेरि के टुङ्गोमा सर्वसम्मत ढंगले पुग्यो भने एक पटकको लागि सनसेट लको आधारमा हामीले खास गरी दलितहरूको हकलाई कार्यान्वित गर्ने, भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन गर्ने र अव्यवस्थित बसोबासीहरूको समस्यालाई समाधान गरिसकेपछि विगतमा जस्तै अब नजाने भन्ने शर्तमा कन्डिसनमा यो आयोगका कार्यादेशहरू तयारी गरेको देखिन्छ। त्यसमध्ये यो आयोगको पहिलो तरिका के हो त, काम के हो त भन्दाखेरि देशव्यापी रूपमा हाम्रा भूमिहीनहरू कति छन्, अव्यवस्थित बसोबासीहरू कति छन्, तिनीहरूको लगत लिने। लगत कसरी लिने भन्दा यो काम खास गरी भूमिहीन र अव्यवस्थित बसोबासीहरूको काम अहिले हाम्रो संविधानको साझा सूचीको अधिकार भित्र पर्दो रहेछ। प्रदेश सरकार, संघीय सरकार र स्थानीय सरकारको साझा अधिकारको क्षेत्रभित्र पर्ने विषयवस्तु भएको हुनाले तीनैवटा तहका सरकारले यो कामलाई सम्पादन गर्नुपर्ने छ भनिकन हाम्रो कानुनी संवैधानिक व्यवस्थामा हामीले त्यो गरेका रहेछौँ। त्यसो भएको हुनाले अब खास गरी घर दैलोको सरकार, जनताको प्रत्यक्ष नजिकको सरकार, दुःख सुखको सरकार भनेको स्थानीय सरकार रहेछ। स्थानीय सरकारले नै यो कामका क्षेत्रमा तीनटा काम चाहिँ गर्नुपर्ने रहेछ। स्थानीय सरकारको दायित्व के रहेछ भन्दा एक पहिचान गर्ने, दोस्रो सत्यापन गर्ने, तेस्रो प्रमाणीकरण गर्ने काम चाहिँ स्थानीय सरकार भित्र रहेछ। र यो स्थानीय सरकारले त्यो पहिचान कसरी गर्ने भन्ने सन्दर्भमा छलफल गर्दा एउटा निवेदनको व्यवस्थापन हामीले गरेका छौं, जसलाई हामीले फर्म भनिया छौं। अहिले सुकुम्बासीहरूको हकमा रातो फर्म भर्ने र अव्यवस्थित बसोबासीहरूको हकमा सेतो फर्म भर्ने भनिकन हामीले व्यवस्था गरेका छौं। त्यो फर्ममा 42 वटा क्वेशनहरू विभिन्न ढंगले राखिया छ र त्यसको पुटिङ गरिसकेपछि हामीसँग उसको इन्फर्मेसन, जो लाभग्राही व्यक्ति वा परिवार हो उसको इन्फर्मेसन हामी त्यसबाट ल्याउने छौं। र फर्म लिँदाखेरि विगतको भन्दा अलि भिन्न ढंगले लैजानु पर्छ भन्ने आयोगले बनाएर यसपटक कोडिङ नम्बर राखिया छ। कुनै पनि फर्म नष्ट गर्न पाइँदैन, च्यात्न पाइँदैन, केयरमेट गर्न पाइँदैन। जसरी तपाईहरुले बैंकमा चेक लैजानुहुन्छ, त्यो चेकमा केयरमेट भयो भने भ्यालिड हुँदैन, त्यसै गरी यो फर्म पनि तपाईहरुले केयरमेट गर्ने, च्यात्ने आदि गर्ने राइट छैन। यदि कतै बिग्रियो भने, जसरी मतदानका बेलामा कुनै मतपत्र च्यातियो, बिग्रियो भने निमिदा मतपत्र बनाएर हामीले त्यसलाई प्याकिङ गर्छौं, छुट्टै ढंगले राख्छौं। त्यस्तै गरी यो हाम्रो फर्म पनि छुट्टै ढंगले प्याकेज गरेर राख्नुपर्छ वा त्यही फर्म भित्र एट्याच गरेर जोडिएर टाँसेर हामीले पठाउनु पर्छ। किन यसो गरेको भने हामीले यो नेशनल कोड लिएका छौं। एउटा व्यक्तिको एक ठाउँबाट मात्र फर्म भर्नुपर्छ, फर्म वार्डबाटै भर्नुपर्छ। अर्को ठाउँबाट, जिल्ला समितिबाट, केन्द्रीय समितिबाट फर्म सुरुवात हुँदैन। उसको इन्ट्री चाहिँ वार्ड नै हो, वार्ड भन्दा बाहिरबाट इन्ट्री हुन सक्दैन।
अनि वार्डमा इन्ट्री गर्दाखेरि एकजना नसस वा गासस रोभरमा बस्नै पर्छ। उहाँले रोभरमा यो मान्छे सुकुम्बासी हो, यो मान्छे अव्यवस्थित बसोबासी हो भनिकन उहाँले रोभरमा बसेर साइन गर्नुपर्छ। उहाँले वार्डमा बसेर साइन ल्याइसकेपछि वार्डमा आउँछ। वार्ड समितिले वार्डभरिकै समस्याको पहिचान गरिसकेपछि उहाँले के गर्नुहुन्छ भन्दाखेरि वार्ड समितिको निर्णय गर्नुपर्छ। यी मान्छे सुकुम्बासी हुन्, यी मान्छे अव्यवस्थित बसोबासी हुन् भनेर उहाँहरूले निर्णय गर्नुभन्दा अगाडि एउटा काम उहाँहरूले अझ वार्डमा गर्नुपर्छ। त्यो के हो भने पब्लिक हेरिङ। हामी कहाँ यी मान्छेहरूले निवेदन दिएका छन्, यी सुकुम्बासी हुन् अव्यवस्थित भनेर आएका छन्, यसमा नपर्नु पर्ने मान्छे परे कि पर्नुपर्ने मान्छे छुटे कि कृपया बताइदिनुहोस् भनेर वार्डमा पब्लिक हियरिङ समेत गर्ने व्यवस्था गरेर त्यो पब्लिक हियरिङमा आएका निवेदनहरू माइनट गरेर हामीले त्यो चाहिँ सहजीकरण पालिका लेभलमा हामीले निर्माण गरेको सहजीकरण समिति छ। वार्डमा पनि हामी सहजीकरण समिति बनाउँछौँ, पालिका लेभलमा पनि एउटा सहजीकरण समिति बनाउँछौँ। सहजीकरण समितिको व्यवस्था समेत हामीले केही प्रश्न के उठ्ला भन्दा कतिपय पालिकामा एउटा राजनीतिक दलले जितेको होला अनि त्यहाँ कतै पक्षपात हुन्छ कि कतै आफ्ना मान्छेलाई मात्रै हाल्छन् कि अरू राजनीतिक मत विश्वास वा आस्था राख्नेहरूलाई छुटाउँछन् कि भन्ने शंका गरिरहेको स्थितिलाई निदान गर्न हामीले पालिका लेभलमा सहजीकरण समिति निर्माण गर्दा हामीले त्यसमा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधिहरूलाई समेत इन्क्लुडिङ गर्ने गरी सहजीकरण समितिको व्यवस्था गरेका छ। त्यसमा चाहिँ भूमि सम्बन्धी सुकुम्बासी संगठनहरूले हाम्रो प्रतिनिधित्व हाम्रो रिप्रेजेन्टेसन हुँदैन कि भन्ने शंका नरहोस् भन्नका लागि भूमि क्षेत्रमा काम गरेका वा भूमि संगठनमा काम गरेका एकजना महिला सहित 2 जना त्यसमा हामीले त्यो समितिमा व्यवस्था गर्ने गरेका छ। अर्कोतर्फ कार्यपालिकाकै सदस्यहरू मध्ये दलित महिला सदस्य, मेयर साहब, उपमेयर साहब, गाउँपालिका अध्यक्ष उपाध्यक्ष धेरै व्यस्त हुनुहुन्छ। अनि के पालिका सदस्यहरूको गुनासो हामीले के सुन्यौं भने हामीलाई त यसो परिषद हुँदा बोलाउने हो, भाउ आइपछि दिइँदैन, हामीलाई यसो हस्ताक्षर गराउनुहुन्छ, हाम्रो त भूमिका भएन भन्ने खालको गुनासो केही पालिका सदस्यहरूको पनि हामीले सुन्यौं। यदि त्यस्तो हो भने सम्बोधन गर्नको लागि हाम्रो देशमा भूमिहीन रहेका सबैभन्दा तल यो दलित समुदाय नै छ। दलित समुदायमा पनि सबैभन्दा पीडित महिलाहरू नै हुनुहुन्छ भन्ने भनाइ छ। त्यसो भएको हुनाले उहाँलाई कार्यपालिका सदस्यको हिसाबले सहजीकरण समितिमा उहाँको समेत सहभागिता गराउने गरी हामीले पालिका स्तरको सहजीकरण समिति बनाउँछौँ। अब यसरी सबै वार्डबाट प्राप्त भएको रेकर्डलाई पालिका स्तरको सहजीकरण समितिले फेरि छलफल कम्पाइल गर्छ। कम्पाइल गरेर त्यो समितिबाट प्राप्त रिपोर्टहरूलाई कार्यपालिकाको समितिले निर्णय गर्नुपर्छ। मेरो पालिकाभित्र यति सुकुम्बासी छन्, अव्यवस्थित बसोबास छन् भनेर पालिकाले निर्णय गर्नुपर्छ, कम्पलसरी निर्णय गर्नुपर्छ। त्यसैले यो प्रक्रियाबाट हामीले छनौट स्क्रिनिङ हुँदै आइसकेपछि बल्ल जिल्ला समितिले ओनर गर्छ। हाम्रो जिल्ला समितिले यो प्रक्रिया बेगर जिल्ला समितिले कुनै पनि केसलाई ह्यान्डलिङ गर्न सक्दैन। यो कार्यविधि हामीले एकापट्टि बनाएका छौँ र यसरी आइसकेपछि जग्गाको नापजाँच गर्ने चरण तलका यी सबै प्रक्रिया आइसकेपछि जनशक्तिको समस्याको कुरा गर्नु भएको छ। जिल्लामा हाम्रो समितिमा नापीको हाकिम साहब हुनुहुन्छ, मालपोतको हाकिम साहब हुनुहुन्छ, वनको डिएफओ साहब हाम्रो जिल्ला समितिको पदेन सदस्यको व्यवस्थापन गरिया छ। अनि यी आएका केसहरूको उपर छलफल जिल्ला समितिमा हामी बसेर छलफल गर्छौँ। त्योभन्दा अगाडि पालिकाले नापजानका क्षेत्रमा अलिकति केही क्वेसनहरू छन्, हामीले कस्तो जग्गा दिन सक्छौँ र कस्तो जग्गा दिन सक्दैनौँ यो कुरामा हामी क्लियर हुनुपर्छ। हामीले सरकारी ऐलानी प्रति जग्गाहरू
मा यदि सुकुम्बासी बसेका छन् भने उनीहरूलाई व्यवस्थापन गर्न सकिन्छ। तर सार्वजनिक भनिएका जग्गाहरू हामीले दिन सक्दैन। यो कुरामा पनि स्पष्ट हुनु पर्यो। सार्वजनिक भनिएका जग्गा के हुन् त भन्दाखेरि कानुनको मालपोत ऐन 2034 भित्र सार्वजनिक जग्गा भनेका के हो भन्ने कुरा बडो सुस्पष्ट ढङ्गले उल्लेख गरिएको छ। त्यसमा के भनिएको छ भने बाटो घाटो, मसान घाट, पानी घट्ट, ईदगाह, धार्मिक स्थल, मठ मन्दिर, अरू विभिन्न खालका कुरा उल्लेख गरेर गौचरण आदि लगायतका कुराहरूलाई चाहिँ सार्वजनिक जग्गा भनिएको छ। यो अरू जग्गा सरकारले प्रयोग गर्न सक्दो रहेछ, तर सार्वजनिक भनिएका जग्गा सरकारले पनि प्रयोग गर्न सक्दैन। कानुनले यो खालको कुरालाई हामीले बुझ्नुपर्ने रहेछ। अब अर्को एउटा समस्या हामीसँग के छ भने डिएफओ साहबहरूको अलिअलि कुरा आउँछ हैन। डिएफओ साहबहरूलाई उहाँहरूको वन ऐन कस्तो बनाएका रहेछौँ भने हामीले वन रुख भएको हुनु पर्दो रहेछ। भूमिहीन सुकुम्बासीहरू विगत 10 वर्षदेखि बसोबास गरेको वन क्षेत्र तोकेको वा नतोकेको, विगत 10 वर्षदेखि बसोबास गरिरहेको र हरिया रुख र जङ्गल छैनन् भने त्यस क्षेत्रमा बसोबास गर्न सकिने छ भनिकन भूमि सम्बन्धी ऐनको 8औं संशोधनको 53 खमा यो कुरा लेखियो। त्यस्तै गरी अर्को गमा के लेख्यो भने अव्यवस्थित बसोबासीहरूले दशकौंदेखि भोगचलन गरेको, मान्छेहरू बसोबास गरिरहेको, हिजोको वन क्षेत्र उल्लेख गरेको वा नगरेको पनि विगत 10 वर्षभन्दा बढी समयदेखि बसोबास गरिरहेको क्षेत्र छ भने त्यसमा तपाईले अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्न सक्नुहुनेछ भन्ने कुरा भूमि सम्बन्धी ऐनको 53 गमा उल्लेख गरिएको छ। अब यसो कुरा गरिरहँदा डिएफओ साहबहरूको प्रश्न के छ भने होइन हाम्रो ऐन र यो तपाईहरुको ऐन त बाजियो, कुरा मिलेन नि भन्ने कुरा हुँदा र त के रहेछ भने कानुनमा ऐनका सन्दर्भमा मान्छे जेठोको हुँदो रहेछ भन्दा पहिला जन्मेको, कानुनमा के रहेछ भने कुन प्रभावशाली हुँदो रहेछ भन्दाखेरि पछि जन्मेको कानुन प्रभावशाली हुँदो रहेछ। अनि त्यसैले प्रचलित कानुनमा जेसुकै कुरा लेखिएको भए तापनि भन्ने जुन वाक्यांश प्रयोग गरेर हामीलाई दिएछ, हाम्रो वन ऐन र भूमि सम्बन्धी ऐनको संशोधन सँगसँगै जस्तो भएको, तर एक दिन अगाडि वा एक दिन पछाडि। वन ऐन एक दिन अगाडि पारित भयो, भूमि सम्बन्धी ऐन एक दिन पछाडि पारित भयो। यो जानी बुझिकनै गरे। तत्कालीन मन्त्रीजी वन मन्त्री, भूमि मन्त्री पद्मा अर्यालजी, शक्ति बस्नेत वन मन्त्री आपसमा सल्लाह गरेर यो समस्या समाधान गर्नका लागि भनेर नै जानी बुझिकन कान्छो ऐन भूमि सम्बन्धी संशोधनको व्यवस्था गरे। अब प्रश्न के उठ्छ भने विशेष ऐन हो नि भन्ने ढङ्गले कतिपय साथीहरूको तर्क आएको छ। यो तर्ककै सन्दर्भमा पनि मैले हाम्रो ओलीजी हुनुहुन्छ वन सचिवजी, अहिले वन सचिव त्यतिखेर पनि ओलीजी नै हुनुहुन्थ्यो, के विश्वनाथ ओली हो क्यारे, उहाँसँगै गएर म यो देशभरि भ्रमण गर्दा डिएफओ साहबहरूले प्रश्न उठाएपछि अनि हामीले उहाँसँग गर्दाखेरि यो तपाईहरुको समस्या आउँदैन, तपाईहरुले यो कानुन अन्तर्गत जाने। अब एउटा प्रश्न कहाँनिर खडा भयो भन्दा यो 10 वर्षदेखि बसेको भनेर कसरी जान्ने? तलका प्रतिनिधिहरूले त भटाभट सिफारिस गरिदिनुहुन्छ, मान्छे रिसाउँछ। अब हाम्रो जनप्रतिनिधि कस्तो भएको छ भने गाह्रो नमान्नु होला, हामी जनप्रतिनिधिहरू हिजो अस्ति हामी कहाँ एउटा जातिगत मैले कतै आक्षेप गर्न खोजिया होइन, के स्थिति थियो भने यो भोटतिरबाट जुम्बु जिम्मुहरू जडीबुटीहरू लिएर चाहिँ जाडो महिनामा समथर ठाउँमा व्यापार गर्न आउने हाम्रो लेकाली भेगको एउटा जनसमुदाय थिए। ती मान्छेहरूलाई चाहिँ यो तराईतिरका मान्छेहरूले भोटे वा टोपा भनेर भनिन्थ्यो। उनीहरू व्यापार आउँदाखेरि उनीहरू प्रति गरिने व्यवहारमा के भनिन्थ्यो भने यिनीहरू चाहिँ अलि नुहाउँदैनन्, हिमालमा बस्छ के को नुहाउनु
हामी पो दिनदिनै गर्मीमा बसेका छौँ, बिहान र बेलुका ननुहायो हुँदैन। उनीहरूलाई नुहाउनु पर्ने पसिना आउँदैन, त्यही छैन। अनि त्यसैले उनीहरू नुहाई धुवाईसँग अलिक कम भयो भने अनि यताको आँखाले हेर्दा ह्यात्मक दृष्टिकोणले हेर्ने जुन खालको विगतको बानी थियो, अहिले हामी जनप्रतिनिधि ती भोटे भन्दा हामी खराब भोटे भएको छौँ। जनप्रतिनिधि भोट पाउने भएपछि जस्तालाई पनि सिफारिस गर्नुपर्ने के हो, के गर्ने छैन, यो मान्छे रिसाइहाल्छ, भोलि भोट दिन्न। भोट नदिने भएपछि त सिफारिस गरिहाल्नु पर्यो भन्ने जुन खालको स्थिति देखा परेको छ, यसैले हामी कतिपय जनप्रतिनिधि भोटे भएको छौँ। आजभोलि यो स्थितिबाट हामी जोगिनुपर्छ, यसबाट हामी बच्नुपर्छ। गर्नुपर्ने दायित्वपूर्ण कामहरूमा हामीले सिफारिस गर्नै पर्छ, तर कानुनले वर्जित गरिएका कुराहरूलाई चाहे जोसुकै रिसाउन् हामी त्यसमा जानु हुँदैन। यो कुरामा हामीले कानुन ऐन र व्यवस्थालाई हेरेर सिफारिस गर्ने प्रवृत्तिको विकास हामीले लैजानुपर्ने जरुरी छ। मैले यस सन्दर्भमा डिएफओ साहबलाई के अनुरोध गर्न चाहन्छु भने यो प्रचलित कानुनले तपाईँ समितिमा रहेर काम गर्दा तपाईँमाथि व्यक्तिगत रूपले कुनै मुद्दा रहने छैन। यो सरकारले दिएको कानुन सम्मत काम हामीले अगाडि बढाएका छौँ। यसमा हिस्किनु पर्ने, पछाडि पर्नुपर्ने कुनै जरुरी छैन। यसमा यो कामलाई अगाडि बढाउनेमा बडो उत्साहका साथ सहभागी भएर नेपाल सरकारको चौथो प्राथमिकताको यो कार्यक्रमलाई हजुरहरूले मद्दत गरिदिनु पर्ने जरुरी छ। त्यसै गरी हामी तलका प्रतिनिधिहरूले पनि विचार पुर्याएर गर्न सकिने, मिल्ने कुरामा सिफारिस गर्ने, नमिल्ने कुरामा सिफारिस गर्ने होइन। हामी यो रङ्गले जानुपर्छ र अहिलेसम्म हामीले यो समस्यालाई सधैँभरि पाल्ने होइन। चुनाव आयो, भोट चाहियो, अनि हामी के गर्ने भने सुकुम्बासीलाई बस्तीमा गएर भोट माग्छौँ। यस पटक हामीलाई भोट दिनुहोस्, तपाईँलाई पूर्जा पक्का पूर्जा पाउनुहुन्छ, सिरानीमा राखेर आनन्दले निदाउन पाउनुहुन्छ भनेर सुकुम्बासीका बस्तीहरूमा हामीले धेरै पटक बोल्यौँ कि जो होचो उसैको मुखमा घोचो, जो सबैभन्दा समस्याग्रस्त छन् तिनीहरूलाई पटक पटक हामीले यो चुनावी टुल्स बनाउने कुराबाट मुक्त हुनुपर्छ। र यस पटक वास्तविक सुकुम्बासी छन् भने उनीहरूलाई जग्गाको व्यवस्थापन गर्ने, नक्कली छन् भने गुड बाई जानुस् भन्ने आँट र साहस पनि हामीले गर्नै पर्छ। त्यो साहसका साथ आयोग प्रस्तुत हुन चाहेको छ। अहिले हामीलाई कुनै सरकारले दिएको निर्दिष्ट लक्ष्य अन्तर्गत हामी काम गर्दैछौँ र पहिचान भइसकेपछि मुड्की देखाएर, दादागिरी गराएर, जुलुस देखाएर, नारा लगाएर त्यो कुराको परिवर्तन सम्भव छैन। हामी हुन दिन्नौँ। अब जहाँसम्म केही बस्ती कसरी पहिचान गर्नुहुन्छ भन्ने प्रश्नको कुरामा अघि हाम्रो प्रस्तोता रामजीले पनि राखिसक्नु भएको छ। हामीलाई के विज्ञान र प्रविधिले मद्दत गरेको छ यसपटक। हिजो तपाईँको भनौँ न डरबानको मान्छे कहाँ गयो भन्दा कपिल वस्तुको कुनै चन्द्रौटा भन्ने ठाउँमा गएर बस्ती हालेर सुकुम्बासी बस्तीमा बस्यो र उसले के भन्यो भने म सुकुम्बासी हो, मेरो केही छैन। हिजो कसैले चिन्न पनि सक्दैन थियो, तर यस पटक भूमि व्यवस्थाभित्र एउटा प्रणाली छ, सिस्टम छ, LIMBS होइन आएको छ माल भूमि व्यवस्थाभित्रको हाम्रो सिस्टम LRMS भन्ने एउटा सिस्टम छ। यो सिस्टमले हाम्रो देशका 126 वटा मालपोत कार्यालयहरू मध्ये 108 वटा मालपोत कार्यालयहरू अहिले अनलाइनमा आएका छन्। अनलाइनमा आउने बित्तिकै तपाईँले यहाँ गएर सुकुम्बासी भनेर चन्द्रौटामा अथवा त्यहाँ चाहिँ शिवराज नगरपालिकामा नागरिकता पेश गर्ने बित्तिकै उहाँले त्यो सिस्टममा हान्नुहुन्छ, क्लिक गरेर तपाईँको नागरिकता त्यहाँ राख्दा झिलिक्क गरेर तपाईँको यहाँको जग्गा देखिन्छ, सबै जग्गा देखा पर्छ। यस हिसाबले अब ढाँट्न सम्भव छैन। नागरिकता भएका मान्छेको उसको नाममा पूर्जाहरू छन् भने यो सिस्टमले देखिन्छ। त्यसैले पनि हिजो त ताप्लेजुङको मान्छे कवासुती आएर भर्थ्यो, यस पटक ढाँट्न सक्ने स्थिति छैन। अब बाँकी रहेका मालपोत कार्यालयहरूको पनि टेन्डर भइसकेका छ। अब त्यो सबै एउटा सिस्टममा हामीले ल्याउँछौँ र देशभरिका सबै किताहरू, कति 3.5 करोड जति किता छ होला,
अहिलेसम्म हाम्रो। अब ती सबै किताहरू चाहिँ अनलाइनमा राख्ने व्यवस्थापन सरकारले गरेको छ र यो हुने बित्तिकै हामीले सुकुम्बासीले ढाँटेको यदि मेरो किर्जा छ भने देखिहाल्छ। त्यो देखिने बित्तिकै तपाईँ त फ्लड गर्नुभएको छ, ढाँट्नुभएको छ भनेर हामीले हटाइदिन्छौँ। त्यसैले यस पटक प्रविधिले दिएको छ। अर्को वन क्षेत्रको डिएफओ साहबले उठाउनु भएको प्रश्नमा के छ भने कसरी चिन्ने 10 वर्षको भन्ने प्रश्नमा हामीसँग सेटेलाइट इमेज भन्ने प्रविधि छ। सन् 2005 देखि हामीले त्यो इमेज गुगलबाट सर्च गरेर कुन बस्ती 2005 भन्दा अगाडिको हामी सक्दैनौँ सनको, त्यसपछिका सबै बस्तीहरू 8 मा कति घर थिए, 9 मा कति भए, 15 मा कति भए, 20 मा कति भए, 21 मा कति भयो भनेर त्यसको फोटो लिन सकिन्छ। त्यो लिने बित्तिकै अब कुन बस्ती 10 वर्ष पुरानो हो भन्ने कुरा हामीले त्यो प्रविधिबाट पनि हेर्न सक्छौँ। तसर्थ फ्लड गर्ने, ढाँट्ने, छल्ने कुरालाई रोक्न सकिन्छ। अब यही तपाईले भनौँ न हाम्रो यो ढोरपाटनको समस्या के रहेछ भने 47 वटा बस्ती रहेछन् त्यहाँ। जतिखेर यो ढोरपाटन शिकार आरक्ष बन्यो त्यो भन्दा पहिलेदेखि जिजु बाजेदेखि बसिया छ मान्छे। पछि आरक्ष घोषणा गरिदियो। आरक्ष घोषणा गरेपछि न ती मान्छेको क्षतिपूर्ति दिइयो न ती मान्छेहरूलाई हटाइयो। अब अहिले त्यहाँ नापजाँचको उनीहरूको त आदिवासी परम्परागतदेखि रहेको बस्ती छ। ती बस्तीका मान्छेलाई यदि आरक्षण गर्ने हो भने शिफ्टिङ गरेर अन्त व्यवस्थापन गर्नुपर्छ। यदि होइन भने तिनीहरूको परम्परागत अधिकारलाई कुण्ठित गर्न पाइँदैन। तर वर्तमान कानुनले तिनीहरूलाई दिन दिँदैन भने यो संशोधनको व्यवस्थामा हामीले अगाडि बढाउँदैछौँ। आयोगको तर्फबाट ती मान्छेको अधिकार या त क्षतिपूर्ति, नयाँ सेटलमेन्ट या ती बसोबासको व्यवस्थालाई अगाडि लैजानुपर्छ। अब कतिपय ठाउँमा हामी सरकार पनि हेपाएर छ के कतिपय ठाउँ। यद्यपि म सरकारकै प्रतिनिधि हुँ, म सरकारले गठन गरेको आयोग हो, तर मैले जुन वर्गको निम्ति काम गर्नुपर्छ त्यहाँ देखिएका समस्या सरकारलाई राख्नुपर्छ। क्षतिपूर्ति बिना, उनीहरूको सेटलमेन्ट बिना अनि हामीले बाहिरबाट घोषणा गरिदिएर यो संरक्षण क्षेत्र हो, आरक्ष क्षेत्र हो भनिकन तिनीहरूको अधिकारलाई कुण्ठित गर्ने काम हामीले विगतमा गरेका छौँ। त्यसलाई सच्याउनुपर्छ र नयाँ ढङ्गको सेटलमेन्ट गरेर त्यहाँको समस्याको सम्बोधन गर्नुपर्छ। अब यहाँ पनि अन्नपूर्ण संरक्षण क्षेत्र आदि भनेर कतिपय क्षेत्रहरूभित्रको संरक्षण क्षेत्रभित्रको जग्गामा पस्न पाइँदैन भन्ने व्यवस्था गरेका छ। अब यस्तो स्थितिमा यदि आदिवासी बस्ती छन् भने उनीहरूको विकल्प र उचित क्षतिपूर्तिको व्यवस्थापनका निम्ति हामीले आवाज गोलबन्द गर्नुपर्छ। अब अर्को प्रश्न गुठीको सवालमा हामीलाई के छ भने यस पटक अघिल्लो पटक सरकारले गुठीको आयोग बनाउन खोज्दै थियो, केही नियमावलीहरू बनाउन खोज्दै थियो। बडा ठुलो आँधीहुरी आयो उपत्यका। त्यो आँधीहुरीले गर्दा सबै गुठीका प्रकारहरू फरक फरक थिए। निजी गुठी, सार्वजनिक गुठीका बीचको भिन्नतालाई हामीले सुस्पष्ट ढङ्गले विगतमा अन्तर संवाद गर्ने प्रक्रियामा, कन्सल्टेसन गर्ने प्रक्रियामा अलिकति ल्याकअप भयो कि भन्ने हामीलाई फिल भयो। हामीले उनीहरूलाई बुझाउन गुठीहरू सबै ठाउँका एउटै छैन। जस्तो स्वर्गद्वारी गुठीले दाङमा पारेको प्रभाव, मुक्तिनाथ गुठीले यहाँ पारेको म्याग्दी लगायतका जिल्लामा पारेको प्रभाव र अरू ठाउँमा कस्तो गुठी त कस्तो प्रकृतिको रहेछ भने सिन्धुपाल्चोकमा एउटा डोको गुठी छ। नामै सुन्दा आश्चर्य मान्नु होला, डोको गुठी रहेछ। के भने सिन्धुपाल्चोकका नागरिकहरूले त्यहाँ फल्ने फलफुल तरकारी बसन्तपुरमा, काठमाडौँको बसन्तपुरमा ल्याएर तलेजु भवानीको पूजा गर्नको निम्ति चाहिने चिजहरू ल्याउनको लागि यो पोर्टरहरू अथवा भरियाहरूलाई अब व्यवस्था गर्नुपर्ने रहेछ। त्यतिखेर पैसा दिने चलन थिएन। अनि ती जसले भारी बोक्छन् ती मान्छेहरूलाई त्यहाँको यति जग्गा चाहिँ तिमीहरूले चाहिँ गरेर खाँदाखेरि त्यहाँको यो सामान पुर्याएको तिम्रो ज्याला पनि जेसुकै भने पनि यही हो भनिकन गरिएको रहेछ। अब अहिले न तलेजु भवनको लागि यहाँ फलफुल आउँछ,
न ती भरियाले भारी बोक्नुपर्छ, न त्यो जग्गा उनीहरूकै नाममा छ। अहिले टोको गुठी भनेर रेकर्डमा देखिन्छ। अब यो स्थिति, गुठीका विविध प्रकृतिहरू छन्, समस्याहरू छन्, यसलाई हल गर्नुपर्छ। अब गुठी र मठ मन्दिर सञ्चालन गर्ने प्रक्रिया परम्परागत ढाँचामा सम्भव छैन। हामीले पर्यटन मन्त्रालय वा पुरातत्व विभाग वा अरू कुनै धार्मिक सङ्घ संस्थानभित्र एकमुष्ट रकम सरकारको तर्फबाट व्यवस्थापन गर्नुपर्छ र तिनीहरूको सञ्चालन खर्चको व्यवस्थापन राजकीय कोषहरूबाटै सरकारी गुठी सम्बन्धी रहेका व्यवस्थाको व्यवस्थापन गरेर त्यहाँको पूजा आजा आदि चलाउने कामलाई अगाडि लानुपर्छ। अनि गुठीका नामका त्यहाँका मठाधीशहरूले गरिने जुन शोषण छ यसलाई अन्त गरिदिनुपर्छ। गुठीका मठाधीशहरू छन्, पुजारीहरू छन्, नाम गुठीको छ, पैसा फलाना मन्दिरको भनिया छ, भोग चाहिँ उनीहरूले गरेका छ। अब यस्तै गरी यहाँ नेपालगञ्जको के हाम्रो मन्दिर छ बागेश्वरी मन्दिरका मठाधीशले करोडौं ट्रेड गर्छ, पैसा त्यसबाट लिन्छन्, हिसाब किताब छैन। पशुपतिमा धेरै भेटी आउँछ, त्यसको त हिजोको रेकर्डै थिएन। अब पशुपति महास्नान गुठी छ। अब यो धादिनतिर त श्रीपाँचको वायु गुठी भन्ने छ, श्रीपाँचको सरकारको वायु गुठी, नाम पनि अनेक यस्ता अनेकौं खालका गुठीका समस्या छन्। यसलाई सरकारले छिट्टै आयोगको निर्माण गर्दछ। यो अधिकार भूमि सम्बन्धी समस्या जोडिएको भए पनि हाम्रो कार्यक्षेत्रभित्र भने परेको छैन भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गर्नै पर्छ, प्रश्न भन्नै पर्छ। तर यसो भनिरहँदा पनि यो समस्याको समाधान बिना भूमि सम्बन्धी समस्याको समाधान हुँदैन भन्ने कुरामा हाम्रो आयोग क्लियर छ यो भूमिको सन्दर्भमा। अब तल भर्दाखेरिका अनेकौं समस्या छन्। हेर्नुहोस्, हामीले यो लगत फर्म भर्ने समाजमा पनि अनेकौं समस्या छन्। हामीले महिलाको अधिकार स्थापित गर्ने क्रममा दुईटा फोटो राख्ने व्यवस्था गर्यौं। तर अवस्था कस्तो रहेछ भने हाम्रो समाजमा बिहा त एउटाको हुन्छ भन्ने हामीले कुरा गरेका छौँ। कानुनमा चाहिँ अहिले पछिल्लो देवानी आचार संहिता जुन 75 मा गर्यौं, दोस्रो श्रीमती हुन्छ भन्ने कुरा कानुनले कल्पना गर्दैन। कुनै महिलासँग लभ भयो, केही भयो, बच्चा रहने स्थिति भयो, बच्चा जन्मियो भने त्यो जोसँग सम्बन्ध भयो त्यसको अधिकार बाउ हुने खोज्छ। तर आमा चाहिँ त्यसको अधिकारी दोस्रो श्रीमती बन्दैन। अर्थात् सौता भन्ने कुरा हाम्रो कानुनले हटाइसक्यो। इतिहासमा सौता भन्ने शब्दावली हिजो विगतमा थियो, तर वर्तमानमा अब छैन। तर त्यस्तो स्थिति व्यवहारमा के रहेछ त भन्नुहुन्छ भने हामीले जोइन्ट संयुक्त सम्पत्ति अधिकारी बनाउने व्यवस्था गरेका छौँ र फर्ममा महिला र पुरुषको श्रीमान श्रीमतीले फोटो टाँस्ने भनेका छौँ। भन्ने त त्यो भनियो, व्यवहारमा हेर्दा त कस्तो देखियो भने एउटा मान्छेले 1900 बिहा गरेको कुरा पनि आयो। हेर्यो चेपाङ छ, तर बिहा चाहिँ 1900 को गर्यो, लोथर। अब ती सबैको फोटो त टाँड्न सकिँदैन होला। अब जति अड्छ तिनीहरूको स्थितिमा हामीले व्यवहारिक ढङ्गले राखिदिएका छौँ। जति छन् अब तिनीहरूले फोटो एउटाको होइन। अब अर्को प्रश्न के आउँछ भने अब बिहा नै गरेका छैन, कहाँको अर्को श्रीमतीको फोटो राखौँ भन्ने प्रश्न आयो। बिहा गरेका छैन, एकल छ भने सिङ्गलै राखिदिनुहोस्, त्यसमा समस्या छैन। अब बिहा नभएको मान्छेले बिहा गरेर फोटो राख भन्न मिल्दैन। त्यस्तो खालको कुरा हाम्रो मकसद पनि होइन। अब अर्को प्रश्न के गर्नु भएको छ भन्दाखेरि बिहा भएको हो, कानुनी रूपमा त्यो दर्ज छैन, अब अहिले त्योसँग सम्बन्ध पनि छैन, एकल खालको स्थितिमा हुनुहुन्छ, अब उहाँको के गर्ने नि भन्ने प्रश्न आयो। त्यो स्थितिमा हामीले कानुनले के भन्छ भन्दा मान्छे पहिला अब घरबार बिग्रो वा डिभोर्स भइसकेपछि उनीहरूको थर कहाँ रहन्छ त भन्दा माइतीकै थर रहन्छ। दोस्रो बिहा कायम भइसकेपछि मात्रै जोसँग हुन्छ उसँग जोडिन्छ। त्यस्तो स्थितिमा यदि उनी
डिभोर्स गरेको हो, उनको कुनै सम्पत्ति छैन वा केही जोतभोग गरेर अन्त कतै ऐलानी प्रतिमा बसिया छ भने उनको सिंगल फोटोबाट उनको तर्फबाट भर्न सकिन्छ। अब अर्को प्रश्न के उठाउनु भयो यहाँ हाम्रो कुन उपमेयर साहबले कि मेयर साहबले उठाउनु भएको छ, लेखेर दिनुभएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि हिजो सम्पत्ति थियो, डिभोर्स पनि भयो, अंश पनि पायो, त्यो खाएर पाएको जति सबै खाएर सकियो, अब म सुकुम्बासी भएँ भने के गर्ने भन्ने प्रश्न त उठाउनु भयो। बडा गाह्रो प्रश्न गर्नु। अब दिउँ भन्यो भने अरू धेरैले बेच्छन् हेर्नुहोस्, अनि फेरि सुकुम्बासी भनेर आयो भने राज्यले कति दानला? एउटा प्रश्न छ। साँच्चै वास्तविक रूपले व्यवहार चलाउनकै क्रममा उसको सकिएको हो भने नदिन पनि अप्ठ्यारो। यो कुरालाई तपाईहरुले फर्मेट गर्नुहोस्, तर त्यसको केस हिस्ट्रीलाई निरपेक्ष ढंगले नलिनुहोस्। कुनै पनि केसलाई निरपेक्ष ढंगले ग्रहण गर्नु हुँदैन। त्यसका केस हिस्ट्रीहरू हामीले हेर्नुपर्छ, विचार गर्नुपर्छ। अब अर्को प्रश्न यो कामका सन्दर्भमा के उठ्यो भने नाबालक छ, बाउ पनि छैन, आमा पनि छैन, काकाहरू पनि छैनन्, कोही पनि छैन, नाबालकको हकमा उसको बाउले हिजो भोगेको जग्गाको स्थिति छ भने त्यसको के गर्ने नि भन्ने प्रश्न उठ्दा त्यस्तो स्थितिमा स्थानीय पालिका संरक्षक बस्ने। संरक्षक त कोही त बस्न पर्यो नि। त्यस्ताको संरक्षक ती नाबालिकाको कि बाउ फ्यामिली हुनु पर्यो कि पालिका हुनु पर्यो। त्यसैले पालिकाको तर्फबाट संरक्षकत्व प्रदान गरेर उनीहरूको गर्ने कुरालाई अगाडि राख्नुपर्छ। अब अर्को प्रश्न कामका सन्दर्भमा के उठ्यो भने मान्छे उसकै हो, त्यो जग्गा जोतभोग ऐलानी गरेकै हो, तर अहिले हाल नेपालमा छैन, विदेशमा साउदी वा मलेसियामा छ। यतापट्टि ऊ यहाँ आउन पनि सक्दैन, कोभिड छ, के छ। अब यता फर्म नभर्दा उसको अधिकार गुम्ने भयो, के गर्ने नि भन्ने प्रश्न खडा हुँदा हामीले व्यवहारिक ढंगले के गर्यौं भने कानुनी व्यवस्थामा आधिकारिक वारेसनामा दिन हाम्रो राजदूतावासबाट प्रमाणित गरेर ल्याउने व्यवस्था कानुनमा छ, आधिकारिक सम्पत्तिको खरिद बिक्री गर्ने सवालमा। तर अब यो खरिद सम्पत्ति प्राप्त गर्ने चिजसँग जोडिएको हुँदा हामीले व्यवहारिक ढंगले के कुरालाई हेरिरहेछौं भन्दाखेरि अहिले उसको जुन फर्मेट छ त्यो फर्मेट उता चाहिँ हामीले इमेलबाट नेटबाट हामीले उता फरवर्ड गर्छौं, अनि उसले स्क्यानिङ गर्छ। स्क्यानिङ गरेर त्यो भएर उसको साइन गरेर हामी कहाँ पठाउँछ, वार्डमा पठाउँछ। वार्डमा पठाएर वार्डले यो वास्तविक हो भन्ने कुरा लागेको भने त्यसलाई फर्म भर्ने अधिकारलाई कुण्ठित नगर्ने, यो ढंगले त्यसलाई अगाडि बढाउने कुरालाई चाहिँ लैजानु पर्ने स्थिति देखिया छ। हेर्नुस्, व्यवहारमा जाँदाखेरि के हुन्छ, जुन कुरा हामीले कल्पना गर्दैनौं नयाँ नयाँ खालका प्रब्लमहरू आउँछ। जस्तो अस्ति हामीलाई यो उसमा भजनी भन्ने गाउँपालिका छ कैलालीको, त्यहाँनेर प्रश्न उठ्यो। प्रश्न के उठ्यो भने श्रीमती नेपाली छ, श्रीमान चाहिँ मूलको हिसाबले इन्डियन छ, अब परिवारमा कसको नाममा भर्ने भन्ने प्रश्न उठ्यो। एउटा श्रीमतीको नाममा, श्रीमती त नेपाली हुनुहुन्छ तर वंश पारिवारिक अंश हकमा श्रीमती भनेर प्रमाणित गरेपछि त एउटा गैर नागरिकले पनि त्यसको लाभ लिन्छ। बडा जटिल क्वेशनहरू यो कामका क्षेत्रमा नयाँ नयाँ जटिलताहरू पनि व्यवहारमा जाँदा आउँदा रहेछ। यसलाई हेरेर हामीले सकेसम्म कानुनका लेटर एन्ड स्पिरिट भन्दो रहेछ। लेटर महत्त्वपूर्ण कुरा हो, तर त्यो भन्दा बढी महत्त्वपूर्ण कुरा स्पिरिट। हामीले कानुनको स्पिरिट र भावनालाई लेटरले सम्बोधन गर्न नसक्ने स्थितिमा हामीले त्यसको मकसद के हो भन्ने कुरालाई हामीले बडो गम्भीरताका साथ हेरेर अगाडि जानुपर्ने रहेछ। खैर जे होस्, मलाई लाग्छ यो जिल्लामा त्यति धेरै समस्या छैन। केही गुठीका समस्या छन्, केही संरक्षण क्षेत्रभित्रका समस्या होलान्, केही खोला किनार ऐलानी गरिएको छ, अव्यवस्थित बसोबासी। अव्यवस्थित बसोबासीका बारेमा धेरै दया गर्नुपर्ने स्थिति छैन, उनीहरू सुकुम्बासी होइन। पहिलो कुरा तपाईले ध्यान केन्द्रित गर्नुपर्ने भूमिहीन दलितहरू,
जो संविधानले नै व्यवस्था गरेका छ उनीहरूलाई फर्स्ट प्रायोरिटी भित्र राखेर हामीले काम गर्नुपर्छ। दोस्रो, भूमिहीन सुकुम्बासी हुन् जसलाई भूमिहीनबाट बचाउने कुरा हामीले गरेका छौँ, त्यो कुरामा जानुपर्छ। अब जहाँसम्म जमिन सधैँभरि दिन सक्दैन राज्यले, तपाईलाई थाहा छ मान्छेहरू अहिले जति पनि खेतीमा छौँ यो खेतीमा रहने संख्या घट्छ। मैले कख सिक्दा 93% नेपालीहरू कृषिमा छौँ भन्ने पढेका थिएँ, तर अहिले नाउ कति स्टिल कति हो कृषिमा? हामीले भन्छौँ 63% नागरिकहरू अहिले कृषिमा छौँ। मलाई लाग्छ आउँदो 10 वर्षभित्र हाम्रो कृषिमा आधारित जनसङ्ख्या 40% भन्दा तल घट्नेछ। विकासको ट्रेन्ड, मान्छेहरू गैर कृषि पेसामा, अहिले जति पनि हामी किसानमा छौँ रहरको किसान छैन, हामी बाध्यात्मक किसान छौँ। अब पेसा लेख्ने क्रममा जनगणना आउँदैछ नि त अहिले 78 को, के लेख्ने पेसा भन्यो भने पेसा केही छैन, बाउको त्यही बारी हो, बाउले गर्या हो, आफूले कृषि पनि गर्दैन, के लेखिदिने भन्दा कृषि भनेर लेखिदिने। बताउनको लागि कृषि पेसा लेख्ने हामी धेरै छौँ। रहरको कृषि गर्ने रहर इच्छा हो, दृढता हो, त्यो ढङ्गले कृषि गर्ने मान्छेको संख्या हामी कहाँ धेरै कम हुन्छ र यो स्वाभाविक ढङ्गले घट्छ। अमेरिकामा 4% नागरिकले कृषि पेसामा छन्, तर उनीहरूले उत्पादन गरेको भटमास हामीले हाम्रो यहाँ कुखुरालाई खुवाइरहेको छ। बेलायतमा 3% नागरिक मात्रै कृषि पेसामा संलग्न छन् र उनीहरूले प्रोडक्सन गरेको चिज अहिले हामीले ओल्ड वाइज लिइरहेका छौँ। र हाम्रो समयमा अब के हुन्छ कृषिमा भन्ने, अब हाम्रो निर्वाहमुखी कृषि सिद्धिन्छ, नाफै आउँदैन, लागत कस्ट नै उठ्दैन। कोदो रोप्यो, मकै रोप्यो, हलो जोत्यो, ज्याला हिसाब गर्ने हो भने टोटल लस छ। अनि त्यो लसमा कृषि कर्म किन गर्छ? कि विदेश हिँड्छ? यता म्याग्दीको त अलिअलि हङकङ भएको हुनाले अलिअलि बाहिर जाने, अलि राम्रै ठाउँमा जाने, ब्रिटिस लाउरेहरूको बसोबास यहाँ रहेको हुनाले अनेक तरिकाले गरेर जन्मेको 2-3 पटक जन्मिया छन् म्याग्दीका मान्छे, किनभने म्याद पढ्छ, उमेर पढ्छ, अनि अरू जिल्लाबाट नि गरेर तरिका जाने छन्, अनेकौं ढङ्गले बाहिर घुमिरहेछ। तर जे होस्, अब यो किन बाहिर गइरहेछ भन्दाखेरि यहाँ आफ्नो सेटिस्फाई पेसा कृषिबाट जीविकोपार्जन हुन सकेन, त्यसैले मान्छे जाँदैछन्। र अब कृषिमा व्यवसायीकरण, चक्लाबन्दीकरण, स्वैच्छिक चक्लाबन्दीकरण, हाम्रो खण्डित भयो, टुक्रा भयो, ट्र्याक्टर लाग्दैन, हलो लाग्दैन, जो त यतापट्टि बाँझो रहन्छ। यस्तो स्थितिमा खण्डीकरण जुन ढङ्गको समस्या छ, यसलाई हल नगर्ने हो भने हाम्रो पेसा, कृषि पेसा अझै खस्किँदो छ। समयले यान्त्रिकरण र स्वैच्छिक चक्लाबन्दीकरण अहिलेको राष्ट्रिय आवश्यकता हो। यो स्थितिमा गएर रहरले कृषि पेसामा जाग्ने अहिलेको समयको माग। तपाईले लगाएको किबी, तपाईले लगाएको स्याउ हैन, अब मुस्ताङको स्याउ देशभरि हट केक भन्छ। तपाईले यतापट्टि के किबी लगाउनु भयो, इन्डियामा 60,000 मेट्रिक टन न्युजिल्यान्डबाट किबी आउँछ। हाम्रो यो हिमाली भागमा हामीले किबी भन्ने फल लगायौं भने निर्यातको ठूलो बजार छ। अब उत्पादन उपभोगको लागि हैन, व्यवसायीकरण र उत्पादनको दिशातर्फ जाँदा जमिनको उपयोगको कुरा महत्त्वपूर्ण हो। जग्गा प्राप्त गर्ने कुरा मात्रै ठूलो कुरा होइन, त्यो जग्गालाई उपयोगी बनाउने र उत्पादनमूलक बनाउने गरी हामीलाई जाँदा अहिले पहाडका जग्गा सबै बाँझा छ। किन बाँझा छन् भने त्यसबाट प्रतिफल प्राप्त नहुँदाको स्थितिमा। अब कि घडेरी कि के रे यो के भन्छ आजभोलि प्लटिङले नाफा खनाउने त्यो खालको मनोवृत्तिले अलिकति जग्गाको कृत्रिम मूल्य बढ्या छ। त्यो स्थितिलाई अन्त गरे जग्गाको मूल्य के हो भन्ने कुरा के को आधारमा गर्ने? तपाईको बेनी बजारको जग्गा त काठमाडौँको न्यू रोडको भन्दा बढी छ भन्ने सुनेको छु। अब जग्गाको कति मूल्य हुनुपर्छ भने यसका आफ्नै अन्तर्राष्ट्रिय मापदण्ड मूल्य मान्यता होला नि, त्यसमा अहिले नपसौँ, त्यसको छुट्टै छलफलको विषय गरौँला। अहिले म तपाईहरुसँग के निवेदन गर्न चाहन्छु भने वास्तविक भूमिहीन दलित नछुटोस्,
वास्तविक भूमिहीन सुकुम्बासीको व्यवस्थापन हामीले गरौँ। यो सरकारका धेरै निकायहरूसँग जोड, फुसको छानो हटाउने कार्यक्रम सरकारले ल्याएछ, संरक्षित बस्तीको कार्यक्रमहरू अगाडि ल्याएछ, जनता आवासका कार्यक्रमहरू सरकारले ल्याएको छ। यी सबै कार्यक्रमसँग हामीले यो आयोगको कामलाई पनि टाई अप गरेर एकीकृत बस्ती बनाउने हिसाबले पनि हामी जानुपर्छ। र हामीले सारौं पहिरोमा रहेका बस्ती, असुरक्षित बस्ती छन् भने एकीकृत बस्तीका योजना, यी सबै क्षेत्रको सहयोग लिएर नमुना बस्तीको सृजना गर्न आयोगले पहल गर्छ। स्थानीय सरकारले अगाडि बढौं र यो ढङ्गले हाम्रो देशमा हामीले के भन्न सकौं भने हामी कहाँ अब सुकुम्बासी छैन, हामी कहाँ अव्यवस्थित बसोबासीको समस्या छ।